दर्शकवृन्द नमस्कार ओमकार टेलिभिजनको वार्तालाप कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ म शान्ता लम्साल वार्तालाप कार्यक्रमको सातौँ भागमा आज हामीले निम्ति आएका छौँ काठमाडौँ उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समितिका अध्यक्ष सुमन सायमीज्यूलाई पछिल्लो समय सरकारले सडक विस्तारका नाममा स्थानीयवासीलाई उठाउने काम गरेको छ हुन त देश विकास र समृद्धिका लागि विकास अपरिहार्य छ तर सडक विस्तारका नाममा यसरी स्थानीयवासीलाई उठाउनु उहाँहरूको बास उठाउनु गैर जिम्मेवारपन भएको भन्ने आरोप चाहिँ उहाँहरूले लगाउँदै आउनुभएको छ हामी यसै विषयको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ स्वागत छ यहाँलाई पछिल्लो समय सरकारले केही वर्ष यता चाहिँ सडक विस्तारका नाममा स्थानीयवासीहरूलाई उठाउने काम गरेको छ यहाँहरूकै भाषामा भन्नुपर्दा हुन त अब सडक विस्तार त अब हरिहरी विषय पनि हो होइन यसका लागि विकल्प जस्तै स्थानीयवासीहरूलाई त्यो ठाउँबाट अन्यत्र सारेर उहाँहरूले जुन वासस्थान स्थापित गरिदिनु भयो भने यहाँहरूले विरोध जनाउनु पर्ने कारण चाहिँ के छ वास्तविक कुरा अब सरकारले जुन विकास भनेर सडक विस्तारको योजना ल्याए यो योजना विकासको लागि ल्याएको हो तर यहाँ के भयो भने यो उपत्यकाको अध्ययन बिना नै यो विकासको योजना सडक मात्र चौडा गरेर चाहिँ विकास भनेर जुन क्यान्डिकेट विकास गरेर यहाँ चाहिँ विकासको योजना अडसठी सालदेखि गैरन्यायिक सडक विस्तार भएको अवस्था देखिन्छ यहाँ किन गैर न्यायक भयो भने कुनै पनि विकास गर्दाखेरि पहिला अध्ययन गर्नुपर्छ अनि विकल्प हेर्नुपर्छ विकल्प नभएको सन्द सन्दर्भमा चाहिँ जनतालाई व्यवस्थित गरिसकेपछि मात्र टेन्डर आह्वान गर्नुपर्ने थियो यहाँ व्यवस्थित नगरिकन प्रक्रियागत गर नआइकन एकैचोटि टेन्डर आह्वान गरिदिने अनि डोजर आतङ्क मचाउने जनतालाई ट्रसिट गर्ने अनि घर भत्काइदिने अनि यसरी जग्गा जमिनहरू लिँदाखेरि त उठी बास भएको अवस्था भएको हुनाले गैर न्यायिक भयो भने हामीले आवाज उठाइरहेको थियौँ छ वर्ष अगाडिदेखि हामी यस्तै आवाज उठाउँदा उठाउँदै सरकारसँग कति बाटो पनि गर्न खोजे उहाँहरूले आश्वासन मात्रै दिनुभएको अवस्था थियो त्यसपछि हामीले चाहिँ मुद्दामा गएँ मुद्दामा जाँदाखेरि पनि हामीले चाहिँ त्यहाँबाट जुन फैसला चौहत्तर साल छ महिना दुई गते चाहिँ निर्देशनात्मक आदेश जारी भइसक्यो सरकारको लागि चाहिँ सर्वोच्च अदालतद्वारा चाहिँ दिइसकेको थियो तै पनि उहाँहरूले आतङ्क मचाउने छोडेको छैन त्यही सन्दर्भमा बालाजु बाइपासमा जुन घटना घटे सत्तरी सालदेखिको यो समस्या थियो त्यहाँ त्यहाँ के भएको थियो भने बालाजु बाइपासमा उनान्चालिस परिवार थियो त्यहाँ त्यो सात सात मिटरको जुन मापदण्ड भनेर उपत्यका विकास प्राधिकरणद्वारा निर्धारण गरेको थियो र चिन्ह पनि लगाएको थियो त्यहाँ चिन्ह लगाउँदाखेरि त्यहाँ सहमति कायम हुन् पनि केही भएको थिएन र एकैचोटि चिन्ह लाउँदाखेरि त्यहाँ चाहिँ विरोध भएको अवस्थामा त्यहाँ चाहिँ जुन डोजो आतङ्क गर्दाखेरि त्यहाँका रहिठाने मूलवासी सोवासीहरू चाहिँ त्रसित भएर चाहिँ अब यति दिएर अलिकति बाँकी भए पनि मौखिक सहमति भएको थियो त्यहाँ सात सात मिटरमा जब त्यहाँ बाइपासको त्यो चोकमा आइसकेपछि उहाँहरूको सुवासी लाल पूजा हो त्यो त्यो टाइममा लालपूजा आउनुभन्दा अगाडि बसेकोहरू भयो पाँच सालदेखि तिरुतिरान गरेर बसेको ठाउँ थियो त्यहाँ र सरकारलाई ट्याक्स पनि तिरिरहेको थियो अनि त्यहाँका अहिले अहिलेको राज्यमन्त्री हुनुहुन्थ्यो रामवीर मानन्दज्यू उहाँले पनि ओह्रारसी हुँदाखेरि सुवासी पत्र दिएको थियो लाल पूजा निकाल्नुको लागि दिएको थियो उनासाथै उना साठी सालमा दिएको थियो त्यही त गलत भयो भने हामी आवाज उठाइरहने सिफारिस त्यतिकै दिएको त होइन नि कुनै कागजात नभइकन त दिँदैन त्यहाँ तिर्यो सरकारले ट्याक्स किन तिर्यो नि त यो सार्वजनिक जग्गामा भए ट्याक्स दिनु पनि जरुरी थिएन सरकारले लिनु पनि जरुरी थिएन अहिले साँच्चैकै भन्यो भने मन्त्रीज्यूले चाहिँ क्षतिपूर्ति किन दिएन त सार्वजनिक जग्गा क्षतिपूर्ति दिनुपर्छ पर्दैन नि उहाँहरूको सम्पत्ति हो भने आधार प्रमाण धेरै थियो अहिले पनि मुद्दा बिचारा दिन्थ्यो फेरि मान्यज्यूले एउटा यस्तो भ्रम फैलायो कि छयत्तर सालमा चाहिँ त्यो त्रिहत्तर सालमा आएको अन्तरकालीन स्टेयरहरू खारेज भयो भनेर भ्रम फैलाएर चाहिँ जुन किसिमको अहिले पिज गरेको छ त्यहाँ एकदम गैर न्यायको हो त्यो त्यो छयत्तर सालमा के भनेको थियो भने सामान्य सर्व अदालतले जुन तिहत्तर सालको जुन विवाद भएको जग्गामा चाहिँ त्यो त्यो मुद्दा छिटो फैसला गर भनेर अग्राधिकार दिएको थियो त्यो स्टे अर्डर जारी गर्नु परेन भने किन भनेको पहिला स्टे अर्डर जारी भइरहेको ठाउँमा जरुरी छैन त्यो अग्राधिकार भनेर जुन त्यो एक नम्बरमा राखेर चाहिँ छिटो निर्णय गरेर न्याय दिलाऊ भनेर न्याय गर भनेर त्यो अग्राधिकार दिएको थियो सर्वोच्चले त्यो त्यसैलाई अवा अफवा फैलाएर चाहिँ के भनिदियो बन भने उहाँले चाहिँ स्टेहरू खारेज भइसक्यो मुद्दा बिचारा दिन्छ फेरि के भन्नुभएको हो कुरै बुझ्न गाह्रो भयो यो त सरकार पुरा अराजक तरिकाले जसरी जनतामाथि खनिएको थियो यहाँ त अब न्याय पाउने अवस्था त देखेन किनकि सामान्य सर्वोच्च अदालतभन्दा माथि को छ माथिको आदेश भनेर जुन वा... जुन यो गाईजात्रको दिनमा चाहिँ एउटा घर चाहिँ दुईवटा घर जति बाँकी थियो त्यो पनि बस्न लायकको किन त्यो मापदण्ड छोडेर बनाइसकेको आफ्नो भयवर्ग सम्पत्ति राखेर भीमदेव श्रेष्ठज्यूले बनाइसकेका थियो एक महिनापछि फेरि आतङ्कमा जाएर पुरा जग जा, जगे जा, सबै उखालिराखेर पिरियडको मन के होला होइन त्यही विषयमा जस्तै यहाँले भन्नुभयो दुई हजार त्रिहत्तर साल चैत गते चाहिँ चाहिँ सर्वोच्च अदालतले यसरी अब त्यो नगर्नु त्यहाँ गएर कब्जा नगर्नु भनेर जुन किसिमको आदेश जारी भएको थियो त्यो आदेश त दे दे पालन गर्नुपर्ने थियो त्यो बेलामा पालन नगरिकन त्यो जुन गाई जात्राको दिनमा चाहिँ फेरि जो जो आतङ्क गरेर पीडितलाई ठुनेर अन्त म समेत स्वयं समेत म समेत त्यहाँ थुनियो आदेश भनेर भने माथिको आदेश को भनेर हामी पुलिसलाई जानकारी लिन जान्छौँ जानकारी पाउँदैन फेरि चौबिस घन्टामा राख्नु नपाइनेछ त्यो पुर्जी काट्नुपर्ने हुन्छ उनीहरूले त ढकालेर हामीलाई बाहिर निकालिदियो भने मतलब के हो भने सरकारले कानुन संविधान अन्तर्राष्ट्रिय कानुन केही पालना गरेको अवस्था छैन अनि जनताले कहाँ न्याय माग्न जाने अब न संविधान पालन गरेका छन् न अन्तर्राष्ट्रिय कानुन अन्तर्राष्ट्रिय कानुनले फेरि त्यहाँका समुदायले त्यहाँका आदिवासीहरूलाई त अर्को अधिकार दिइरहेछ आइलो वान सिक्स नाइन भनेर जुन छ युन ड्रिपका कुराहरू छ जुन एफपिक लिनुपर्ने फ्री फायर इन्फर्म कन्सेन्ट लिनुपर्छ त्यहाँका आदिवासीहरूसँग त्यो लिएको पनि अवस्था छैन सरकारले जस्तै उपत्यका नगर विकास समितिले चाहिँ जुन बाइक धारादेखि बाइपाससम्मको सडकमा चाहिँ नागारजुनको जङ्गल मिचेर बसेका हुन् सार्वजनिक जग्गा त्यो भएर चाहिँ त्यहाँबाट उठ्नको लागि पटक पटक सूचना जारी गर्दै आएको नटेरेको भएर डोजर लाएर भत्काउनु परेको त्यो पनि गलत उहाँले कुरा गर्नुभयो त्यो मुद्दा पनि उहाँहरूले जितिसकेको छ छब्बिस सालमा मुद्दा भएको थियो र एकतिस सालमा चाहिँ जितिसकेको अवस्था थियो त्यो जितेर आएको काज हामीसँग त त्यो फिल्ड नापेर चाहिँ जुन किसिमको वनले पनि हाम्रो जग्गा होइन भनेर प्रमाण दिइरहेको <laughs> छ तपाईँले म प्रमाणसहित दिइदिन्छु यसमा है आफ्नो वन वनले पनि आफ्नो होइन भने स्वीकारिसिकाएको अवस्था छ कि तै पनि यो आतङ्क मचाएको अवस्था छ होइन तर उहाँहरूले क्षतिपूर्ति पाउनु भएको छ होइन क्षतिपूर्ति भनेर जुन सात सात मिटरमा मापदण्ड छोडिएको छ नि डेढ डेढ फिटको त्यो पनि सेलिङको मात्र हो एकदम अन्यायपूर्ण क्षतिपूर्ति हो त्यो भत्काउनलाई पनि पुग्दैन थियो होइन अब उहाँहरूले त्यसमा पनि सरकारलाई सहयोग गरेर ल ठिक छ भनेर बनाएर बनाइसकेर बसेको घर सिध्याएको हो कि एकहत्तर सालमा सबै घर सिध्याएन उहाँहरूले यो एकदमै पेलेर दमन गरेर एकदमै ट्रसित बनाएर गरेको अवस्था थियो अहिले पनि आन्दोलन चलिरहेछ अहिले पनि हेर्नुहोस् हिजो पनि स्वयम्मा छ हामीलाई न्याय दिलाउनु पऱ्यो भनेर आइराख्नु भएको छ उहाँहरू छ परिवार त घरै नभएको मान्छेहरू छ हेर्नुहोस् अस्ति न्युजहरू पनि हेर्नुभएको होला 哎。欸 त्यसमा छ परिवारको स्टोरी पनि निस्किसकेको छ तर कतिपयको त अन्त पनि घरहरू छ घर दुई त होला दुई दुईथानेहरूको होला नि त दुईवटा आँखा छ भने एउटा आँखा फुटाइदिए हुन्छ एउटाले देख्छ भनेर घुम्नु अधिकारको कुरा होइन होइन बाँस उठ्ने कुरा होइन कि संविधानिक अधिकार भनेको तपाईँको घुम्नु र हाम्रो घुम्नु मेरो घुम्नु बराबर हो कि मेरो एक्लै घुम्नु तिन करोड घुम्नु हो मौलिक हकको कुरा छ यहाँ संविधानले आवास र सम्पत्तिको हकको ग्यारेन्टी गरेर त्यो त्यो ग्यारेन्टी गर्दा गर्दै पनि चाहिँ संविधान मिचेर टेकेर आउने कि मिचेर आउने होइन मैले भन्नु खोजेको जब उपाय नै नहुनेहरूको त सरकारले हेर्नु नै पर्छ विकल्पमा कुनै स्थान दिनु नै पर्छ होइन तर जसको दुई तिनवटा घर छ अथवा एउटा छ उहाँहरूको बस्ने ठाउँ छ त्यस्तो ते बेलामा त सरकारले विकासको लागि जुन सडक विस्तार गरिरहेछ त्यसमा त साथ दिनु हाम्रो पनि सहमति गर्नु पर्यो नि त जबकि उहाँहरू त्यो ठाउँमा बसेर आफ्नो संस्कृति धर्म संस्कृति सबै गरेर अब भोलि अस्ति भर्खर अब जात्रा सुरु ला हुन लाग्छ त्यो जात्रा कसले मनाउँछ त्यहाँ अब जात्रा पर्वहरू त्यहाँ त्यो यत्रो ठुलो जात्रा हुन्छ त्यहाँ त्यहाँको समुदाय नै छैन भने त्यो जात पर्व कसले मनाउँछ त्यो जात्रा पर्व भनेको देशको गौरवको कुरा हो यो भनेपछि उहाँहरूको माग चाहिँ सरकारले अन्यत्र सार्यो भने उहाँहरू जानुहुन्न त्यही ठाउँ चाहिन्छ एउटा पुनर्स्थापनाको माग हो किनकि अहिले जति छ जसरी अहिले सूचना केन्द्र बन्दैछ नि त्यो पनि इलिगलै हो किनकि उहाँले चार चारकिल्लो पनि नापेको छैन सहमति गरेको पनि छैन पछाडिको जग्गा जुन वनको निकाले छ त्यो स्वामित्व नगरपालिकामा आउनु पऱ्यो नि पहिला होइन अस्तिसम्म त यो कुन योजना परियोजना हो भनेर तास्नुपर्ने राखेको थिएन हामी कराएपछि राख तासेको थिएँ अब त्यहाँ चाहिँ जुन सूचना केन्द्र बनाउनलाई पछाडिको जग्गा सार्वजनिक जग्गा लिनु पाइन्छ भने उहाँहरूको बासै गुमेकोहरूलाई चाहिँ उहाँहरूको संवैधानिक हक अधिकार भएकोहरूलाई पछाडि पनि दिनु सक्थे नि उहाँले किन दिएन नि त यो पर्सनल युगो पनि जस्तो देखिन्छ किनकि की पीडितले पीडा पर्दाखेरि बोल्छ नि त जनप्रतिनिधिहरूलाई त भन्छ अब त्यो जोसमा आवेशमा आएको जुन भनेको जनप्रतिनिधिले त्यसरी युगो लिएर काम गर्नु त पाएन जब कि प्राधिकरणले पनि गरेको छैन भन्ने पत्राचार गर्ने न सडक विभागले पिच गरेको भन्ने पत्राचार गराएको छ उहाँहरू त जबरजस्ती जुन सांसद सांसदको प्रयोग गरेर पिच गरेको छ त्यहाँ हेर्नुहोस् तपाईँले त्यहाँ अब त्यो पिच दिन भएको मुद्दामा छुनु पनि पाउँदैन थियो स्टेयरहरू अनुसारले उहाँहरूले त्यसरी पेलेर गर्नु भनेको यो जुन शक्तिको दम्बो देखाएको देखियो नि त त्यो दम्ब जनतामा देखाएर कहिले पनि समाधान हुँदैन किनकि जनताले सरकार बनाउने हो नि त होइन जनता सधैँ स्थिर रहन्छ कि अस्थिर त सरकार हुनसक्छ नेता हुनसक्छ व्यवस्था हुनसक्छ तर जनता रहन्छ त्यसो भए यहाँहरू आफ्नो मागमा अडिग हुनुहुन्छ विरोधमा अनि सरकारले फेरि सुनवाई गरिरहेको छैन त यो विकल्प कसरी अब सरकार छ र भने नि सरकार भए यस्तो अन्याय हुन्छ संविधान मिचेर आउँछ यहाँ त दम्बको कुरा भयो है यहाँ कहिलेसम्म विरोध त न्याय नपाएसम्म हामी गर्दैछौँ अहिले आन्दोलन जारी छ हाम्रो जसरी एक दिन अब जनता त जनताले संविधान फेर्न सक्छ भनेपछि त्यो आफ्नो सम्पत्तिको हकको लागि त लड्दाखेरि नपाउने भन्ने कुरा छैन हामी लिन्छौँ यो पुनर्स्थापना हुन्छ त्यहाँ किनकि हामी सही सत्यको बाटोमा छौँ र कानुनले दिएको कुरा हामी कुरा उठाइरहेछौँ कसैको सम्पत्ति हामी लुट्न गएको छैन कसैको सम्पत्ति हामीले मागेको छैन तर संविधानले जुन कानुनले दिएको चिज सरकारले दिन्न भन्ने अधिकार कोहीसँग पनि छैन सर्वोच्च सर्वोच्चभन्दा माथि कोही पनि छैन उहाँले पनि पालन गर्नुपर्छ नागरिकले पनि पालन गर्नुपर्छ तर यहाँ सरकारले नगरेको हुनाले त्यो कुरा चाहिँ जनमानसमा छ चा, मनमा छ यो गैरन्यायक भयो भन्ने कुरा छ भोलि देखिन्छ नि यो त कुनै दिन त जनता उठ्छ नि त जस्तै अहिले यहाँले बालाजु जस्तै यहाँकै घर भएको ठाउँ कालीमाटीमा पनि त पहिला यही समस्या देखिया थियो हाम्रो चलिरहेको छ किनकि न्यायालयले न्याय समयमा नदेटेको त्यो पनि अपराधै हो लाग्छ मुद्दा गर भनिराख्नु भएको छ तर हामीले माग गरेको भने केही गर्नु छ भने कि सहमति गराउनु पऱ्यो सहमति भएन भने क्षतिपूर्तिमा अब जुराहरू आउँछ चाहिने हो कि भन्ने अध्ययनको कुरा आउँछ एक मिटर बढाएर साँच्चै विकास हुने हो र एक सय असीवटा घर भड्काएर राज्यको सम्पत्ति सिध्याउने त्यो राम्रो हुन्छ कि हुँदैन त्यो पनि पर्ने विकल्प कोरिडोर छ कि छैन त्यो पनि हेर्नु पर्ने सरकारले त्यो नहेरेको कारण चाहिँ हामीले हामीलाई ठम् के भइरहेको छ भने यहाँको समुदायलाई विस्थापन गरेर चाहिँ जुन किसिमको यो रा देशको पहिचान बोकेर बसेका समुदायहरूले सिद्ध्याएर चाहिँ कसरी विकास हुने सर्भि कसरी समृद्धि गर्ने सोचाइ हो यो यस्तो हेर्दाखेरि एउटा एक किसिमको ग्रान्ड डिजाइन पनि देखिरहेको छ समुदाय सिधाएपछि यो यो एउटा बलियो समुदाय हो यसलाई सिधाएपछि सत्ता हामी सधैँ चलाउँछौँ एकल जातीय सत्ता चलाउनु भन्ने सोच छ कि जस्तो पनि हामी थमाइ छ यो यो त्यही भएको कारण यसलाई चाहिँ हामीले जनमानिसले बुझ्नुपर्छ यो किनकि एकजनाको मौलिक हक हट्नु घुम्नु भनेको तिन करोडको घुम्नु हो भने बुझेर अधिराज्यभरिको समस्या हो यो कुनै यो एक नेवा समुदायकोमा त समस्या होइन यो हरेक नागरिकको समस्या हो भने हामी बुझाउँदै हिँडिरहेछौँ बुझ्दै पनि आइरहेछ मान्छे मल्टिप्लाई पनि भइरहेछ पहिला सातजना साथीहरू मिलेर गरेको यो अभियान छ वर्षमा सब थाहा पाएर सरकारलाई हराइसकेको अवस्था सरकार प्याकेटमा जाँदाखेरि तिनीहरूलाई खारेज गरेको अवस्था तै पनि किन मानेन भन्ने कुरा त हामीले विचार गर्नुपर्ने हो जस्तै यो समस्या यहाँ मात्रै होइन जस्तै थली उता साँखुजानी बाटो होइन जस्तै यता लेले चापा गाउँमा पनि अहिले यो समस्या देखिरहेछ नि समस्या अलि राज्य भन्ने छ हामी पिर बाहिर त छ विकल्प छ अब खाली जमिनहरू धेरै हुन्छ जस्तै उपत्यकाको समस्या चाहिँ अब उपत्यकाको त्यो थलीको हकमा त त्यहाँ त झनै अन्याय भएछ जिटिसकेको मुद्दा हो सरकारले मुआज दिएर मात्र यो योजना अगाडि लैजानु भन्दाखेरि पनि स्टे अरू भएको छ तिनचोटि यो हाम्रो मूलपानीको अनि हाम्रो पीडित एकजना हुनुहुन्छ उहाँ चाहिँ अमृत खतिगोरा हुनुहुन्छ उहाँलाई uh, तिनचोटि डोजर चलाएर त्यो खेती लगाएको चाहिँ खेत बिगारिदिएको अवस्था थियो हामीले चाहिँ यो गर्नु हुँदैन भनेर आवाज उठाएर त्यो तिनचोटि हामीले त्यहाँ खेतीबारी लगाउन लगाए उहाँ अहिले यति बिरामी हुनुहुन्छ कि औषधीको फोको बोकेर हिँडिसक्छ र यति डिप्रेसनमा गइसक्यो कि उसलाई चाहिँ त्यो मेरो सम्पत्ति बचाउन नसक्ने अवस्था हो कि जस्तो पनि महसुस गरिरहेको त्यो पक्कै होइन भनेर हामीले चाहिँ उहाँको मनोबल बढाएर अहिले पनि आन्दोलित भइराख्नु भएको छ सरकारले दिनुपर्छ त्यो जस्तै बाइपासको हकमा चाहिँ उनान्चालिस कि बयालिसवटा घरहरू भत्किए उनास त्यहाँ कस्तो भइरहेको छ भने यो सरकारको रणनीति कति नराम्रो छ भने डिभाइड एन्ड रुल है पहिला प्रशासनले पेल्ने अहिले हामीले मुद्दा राखेर प्रशासनको हात बाँधेको अवस्था अहिले जनप्रतिनिधिको काँधमा बन्दुक राखेर जुन जनताले चुनेर पठाएका जनप्रतिनिधिहरूले नै आक्रमण गरेको अवस्था देखिन्छ किनकि उहाँहरूलाई स्थानीय स्थानीय जुटाइदिने पहिला अठार घर भत्काए तिमीहरूको परेन भने अनि त्यसपछि तिमीहरूको बाइस चौध मिटर हुन्छ भनेर पछि एक्काइस घरमा आक्रमण गरे किनकि गर गर लाल पूजा नभएकोहरू भनेर लाल पूजा त पहिला के बाउ जन्मिन्छ कि छोरा जन्मिन्छ भने जस्तै भयो कि अन्त लाल पूजाको सिस्टम कहिले आएको र उनीहरू पाँच सालदेखि बसिरहेको हुन् तपाईँ विचार गर्नुहोस् अन्त भत्तर वर्षदेखि अगाडिदेखि ट्याक्स तिरेर बसेका मान्छेले उठाउने अनि त्यो खोला छेउका सुकुमवासीलाई फेसिलिटेट गर्ने कस्तो सरकार रहेछ कस्तो कानुन रहेछ उहाँहरूलाई चाहिँ सबै फेसिलिटेट गरेर राखेको छ अहिलेको खोला छेउ हेर्न जानुहोस् तपाईँले जताततै सुकुम्बासीकै त्यहाँ हाबी भएर बसिरहेछ जस्तै अब यो उन्चालिस घर जो विस्थापित हुनुभएको छ उहाँहरूको अवस्था अहिले के छ त कसैको त घर होला साँच्चै के भन्ने हो भने सत्तरी सालमा यो समस्या आएको थियो र मुद्दामा गएको थियो यति अन्तरालमा चाहिँ पन्ध्र बिसजना त बिति नै सकिएको छ न्याय नपाउँदै अस्ति भर्खरै पनि एउटा मुस्लिम बेगम भन्ने उहाँ बित्नुभयो उहाँले आफ्नो जुन सम्पत्ति आफ्नो घर पाउला भनेर आन्दोलनमा आउनु भइरहेको थियो उहाँ त्यही पीडाले गर्दाखेरि उहाँ बित्नुभयो यो जिम्मेवारी कसले लिने अनि उहाँहरूको अवस्था कस्तो छैन उहाँहरू त अहिले मिहिनेत गरेर अब काम गरेर खाइरहेछ अब आन्दोलन पनि आउन सक्दैन होइन अब आमा चाहिँ आउनुहुन्थ्यो होइन उहाँलाई के माया छ भने जुन त्यो वर्षौँदेखि बसेको आफ्नो ठलो हुने त प्यारो भइहाल्छ त्यसको लागि पनि पाउनुपर्छ भनेर आइरहेको हो तर सरकारले सुनेको अवस्था छैन सरकार निरै अवस्थामा छ के दिनु पर्यो के उहाँले अन्त व्यवस्थित गर्ने व्यवस्थापन गर्नलाई त कुरा गर्नु पर्यो नि त यो समस्या त पशुपति क्षेत्रमा नै देखिएको छ पशुपति गोलोमा पनि छ त्यहाँ धेरै चार सय एकसावटा घर भड्काउनेवाला छ त्यहाँ त्यो घरको त्यहाँका समुदाय रहेन भने कसरी जात पर्व चल्छ एउटा व्यापारीकरण गरेर यो अक्षर धाम जस्तो बनाएर हाम्रो इतिहास मिलाउनु त भएन नि यही इतिहास त सबैले हेर्न सब आउँछ नि त त्यसो भए यहाँहरूले के सरकारले चाहिँ बाहिरी सुकुमवासीहरूलाई चाहिँ काठमाडौँमा ल्याएर स्थापित गर्न खोजेको र स्थानीयवासीहरूलाई चाहिँ विस्थापित गर्न खोजेको आरोप लगाउँदै आउनु भएको छ आरोप होइन यो एक किसिमको ग्रान्ड डिजाइनै देखिने अवस्था देख्छ जुन उहाँहरूको क्रिया क्रियाकलाप देखेर चाहिँ उहाँहरूको जुन प्रविधि देखिरहेछ त्यो पराकालदेखि यो नीति नै यस्तो देखिरहेछ पहिला पृथ्वीनारायण शाहले पनि गरेको थियो राणा शासन आए अब त्यो बेलामा अतिकरणको सिस्टम ल्याए त कति जग्गाहरू अतिकरण गरेँ गई कुरा गरौँ या त्यो तिनीहरूको भवन बनाउने कुरा गरौँ हरेक किसिममा दरबार बनाएर लिएछ अब तुनिखेलकै कुरा गरौँ हरेक ठाउँमा चाहिँ भूमि अतिक्रमण भइरहेको अवस्था छ अहिले कोरिडोरमा नै अतिक्रमणहरू देख देखिरहेछ तपाईँले अतिक्रमण त यति बढाएको छ नि उत्पादनशील भूमि सिद्धाएर कस्तो किसिमको समृद्धि गर्न खोज्नु भइरहेछ आज महँगी बढाएर चाहिँ चामलको सय रुपियाँ जानु पाँच सय रुपियाँ भने पनि हामी तिर्नुपर्ने बाध्यत्मक मात्रै भन्ने हुने अवस्था देखिरहेछ अब तपाईँ हामी कसरी सर्भाइभ हुन्छ नर्मल मान्छे सर्भाइभ हुने ठाउँ यो होइन अब यहाँ के विस्थापित भएर जानु पऱ्यो उहाँहरूको जुन वातावरणको कुराहरू आइरहेछ वातावरण मोस्ट इम्पोर्टेन्ट हेल्थ सेक्टरै छैन भने तपाईँ अरबपट्टि भएर के गर्ने यहाँहरू बाँच्दैन तपाईँ चालिस वर्ष मर्ने भएपछि यसलाई वातावरण सन्तुलन गर्न सकेन या यहाँको मौलिकता जोगाउन सकेन एक सहअस्तित्वको सम्मान गर्न सकेन या आत्मनिर्भरताको कुरा गर्न सकेन भने यो विकास हुँदैन यो विनाशै हुन्छ हाम्रो मान्यता हो यो हाम्रो ठकाइ हो यो जस्तै बाइपासको हकमा त सहरी राज्य मन्त्री हाम्रो रामवीर मानन्दर हुनुहुन्छ उहाँसँग चाहिँ यहाँहरूको पक्कै पनि कुराकानी भयो होला उहाँले चाहिँ कस्तो प्रतिक्रिया उहाँले त सुगुम्बासी भन्छ यो अतिक्रमणकारी भन्नुहुन्छ आरआर छैन तपाईँसँग जबदेखि मुद्दामा गइसकेपछि सामान्य सर्व अदालतले जे निर्णय गर्छ तपाईँ पनि मान्यो पीडितले पनि मान्यो तपाईँले यसरी आरोप <laughs> लगाउनु मिल्दैन भन्दाखेरि आरआर पनि छैन तपाईँसँग त्यस्तो भन्नु हुँदैन भन्दाखेरि होइन तिमीहरूलाई थाहा छैन भन्नु थाल्नुहुन्छ मैले के भन्छ भने कानुन संविधानले जे भन्छ त्यो मान्नुहोस् तपाईँ जनप्रतिनिधि हो जनताको हक हितको लागि बोल्नुपर्ने हो उहाँकै भोटबाट जित्ने हो भोलि गएर अब यो चिज चाहिँ तपाईँले गलत गर्नुभएको छ भन्दाखेरि दुईचोटि सम्झाउँदाखेरि नसम्झेको अवस्थामा हामी आन्दोलित भएर बसिरहेका छौँ उहाँले चाहिँ घर नहुनलाई दिन्छु भनेर मात्र भनेर भएन नि घर नभएको मान्छेको स्टोरी निकालिसक्यो उहाँले दिनु सक्नुहुन्छ उहाँले दिएको छैन यो आश्वासन दिएर ठुठो बोलेर मात्र घर जुन हल छ अष्टनारायण त्यो त्यो अगाडिको जुन कम्पाउन्ड लाउनु भएको छ त्यो चाहिँ सार्वजनिकमा पर्दैन होइन उहाँको पनि सार्वजनिकमा पर्थ्यो होइन कस्तो भने मापदण्डमा पर्थ्यो उहाँको पनि जुन अब त्यो सत्तरी सालमा उहाँ मान्दै हुनुभयो उहाँ मान्ने भइसकेपछि पावर गेन भयो त्यो बेलामा उहाँले सार्वजनिक जग्गा चाहिँ खटाएर चाहिँ चौरी मिटर बनाइयो त्यो बनाएर हामीलाई आपत्ति हेर्न लिन पाइन्छ सरकारले सार्वजनिक जग्गा हुन्छ जनताको निजी सम्पत्ति छुन्न पाउनु नजिर पनि छ यस्तै गरेर सबै जनताको गरिदिएको भए उहाँ त मानु हुनुहुन्थ्यो नि आफ्नो मात्रै बजाउने अनि अर्को जनतालाई उठीवास लगाउने त्यो त राम्रो भएन यो पोलिटिकल स्वार्थ पनि देखिरहेको छ किनकि उत्तर भेगको विकासको लागि भनेर मेरो ड्रिम प्रोजेक्ट भनेर जुन भनिराख्नु भएको छ उहाँले अब उहाँले बोल्ने तरिका पनि हेर्नु न अहिले पनि म दस बाजन थाल्न सक्छु भन्नुहुन्छ अब यस्तो मान्छेसँग सल्लाह बुझ बजाएर बस्नेलाई सम्झाउनु त गाह्रो भइहाल्छ जस्तै उहाँको घर चाहिँ निजीमा पर्यो सार्वजनिक

अनि उहाँले के गर्नुभयो भने उत्तर भेगको जुन विकास भनेर उहाँको उनान्चालिस परिवारलाई घटाउँदाखेरि उत्तर भेगसँगै उहाँको हुने भयो भोट ब्याङ्कको राजनीति पनि हुनुहुनसक्छ यसको होइन त्यो एकजनालाई सिधाएर अरूलाई पोस्नु भने त्यो पनि गैर न्यायकै भयो भन्नु खोजेँ कि मैले के भन्नुभयो कि यो सरासर यहाँ गैर न्यायिक भएको छ उहाँले जुन राज्य मन्त्रीज्यूले बोल्नु भइरहेछ त्यो गलत बोल्नु भइरहेछ अफवाह फैलाउनु भइरहेछ जुन अग्राधिकार दिएकोमा चाहिँ उहाँले चाहिँ स्तरहरू खारेज भएको भनिरहेछ मुद्दा बिचारा दिन्छ कसरी खारेज भयो घरै बुझ्ने गाह्रो मान्छेले चाहिँ यसले अफवालाई चाहिँ ए स्तरहरू खारेज भएको रहेछ भनेर सम्झिराख्नुभएको छ अग्राधिकार भनेर नबुझे हो कि हाम्रो मन्त्रीज्यूले है अग्राधिकार भने पहिले यो मुद्दा हेर भनेर पो जारी गरेको पहिल्यै अन्तकालीन स्तरहरू भएको काम जारी गर्नु पर्दैन मात्र भनेको हो नि त यहाँ त अचम्म कुरा भइरहेछ कि अब हामी अन्तिम अवस्थामा आएको छ समयको यहाँले मैले सोध्न छुट्याएको र यहाँलाई भन्न मन लागेको मलाई भन्नु मन लागेको लाग। चाहिँ के भने यो बालजु बाइपासको सन्दर्भमा हजुर जुन अब महानगरपालिकाले पनि विपक्षी बनाएको छौँ गृह मन्त्रालयले पनि विपक्षी बनाएको छौँ सबैलाई हामीले विपक्षी बनाउन बनाउने पनि यो जुन कानुन संविधान मिचेर गरेको अवस्था छ त्यसलाई चाहिँ तत्काल सुधार भएर आओस् भन्ने म चाहन्छु र पुनर्स्थापनाको व्यवस्था होस् भन्ने चाहन्छु र उहाँलाई व्यवस्थित कसरी गर्ने भन्ने कुरामा बाटोमा जाओस् भन्ने पनि चाहन्छु यो आन्दोलन जनता बिच र सरकार बिचमा भए सरकारले जनतालाई नहेर्नु भए चाहिँ सरकार फोलिरहँदैन जनताले बनाउने हो त्यही भएर यसमा चाहिँ अलिकति ध्यान पुऱ्याओस् भन्ने म सरकारले भन्न चाहन्छु म हुन्छ हस् यहाँको महत्त्वपूर्ण समय र अब यहाँसम्म आएर आफ्नो कुराकानी राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद तपाईँलाई पनि धेरै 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 धन्यवाद परिवारलाई पनि म केही कुरा दिएको मौका दिनुभयो त्यसको लागि धन्यवाद दर्शकवृन्द हामीले भर्खरै कुराकानी गऱ्यौँ उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समितिका अध्यक्ष सुमन सायमी जूसँग उहाँसँग गरिएको कुराकानी यही सकिएको छ म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार ओम्कार टेलिभिजन हेर्दै रहनुहोला